हेलो गाइज ओनिक YouTube च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। YouTube च्यानलको ह्यान्डल एकदम नै युनिक आइडेन्टिटी हुन्छ हाम्रो YouTube च्यानलको लागि ह्यान्डल। अहिले चाहिँ YouTubeले ह्यान्डल सबै YouTube च्यानललाई दिएको छ र यो एकदम नै युनिक आइडेन्टिटी हो र तपाईको च्यानलको नाममा कसैले पनि अर्को डुप्लिकेट च्यानल खोल्न सक्दैन, किन भन्दाखेरि तपाईसँग चाहिँ ह्यान्डल हुन्छ तपाईको च्यानलको युनिक आइडेन्टिटी। एकदम नै राम्रो हो। यदि अहिलेसम्म पनि तपाईले ह्यान्डल लिनु भएको छैन भने क्लेम गरिहाल्नुस् है, चुज गरिहाल्नुस् है। तर त्यसको लागि चाहिँ तपाईले इमेल पाउनुहुन्छ। तर इमेल पाउनु भएको छैन भने के गर्ने त? कुरा के हो त तपाईले इमेल पाउनु भएको छैन, यसको बारेमा म बताउन गएको छु। यो जान्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। यो भिडियोलाई लाइक गर्नुस्, सोशल मिडियामा शेयर गर्नुस् र आफ्नो विचार चाहिँ कमेन्टमा अवश्य लेख्नुस् है साथीहरु। र अहिलेसम्म पनि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब लेखेको रातो बटनमा टच गरेर यो च्यानललाई सब्स्क्राइब गर्नुस् र बेल बटन पनि थिच्नुस् नयाँ भिडियोहरु हेर्नको लागि। किन भन्दाखेरि यो च्यानलमा यस्तै गरेर टेक्निकल भिडियो लिएर उपस्थित हुन्छु। अब लागौं आजको विषयवस्तुमा। हजुर, म कुराकानी गर्दै छु ह्यान्डलको। प्रत्येक YouTube च्यानलको लागि अब ह्यान्डल दिनेछ युट्युबले। पहिले के हुन्थ्यो भने युआरएल हैन, पहिलेदेखि नै YouTube च्यानलले चाहिँ प्रत्येक च्यानलको लागि युआरएल दिने गरेको हुन्थ्यो हैन। त्यसपछि 100 सब्स्क्राइबर हुन्थ्यो त्यति बेला चाहिँ, र 30 दिन पुरानो हुनु पर्थ्यो तपाईको YouTube च्यानल। तर अहिले त्यो नियमलाई चेन्ज गरेको छ। हुन त यो युआरएल पनि काम गर्छ, तपाईले यो युआरएलमा टच गर्नुहुन्छ भने तपाईले आफ्नो च्यानलमा पुग्न सक्नुहुन्छ। तर ह्यान्डल एकदम नै युनिक आइडेन्टिटी रहेको छ। ह्यान्डल चाहिँ तपाईको च्यानलको लागि एकदम नै राम्रो एउटा तरिका रहेको छ जसबाट तपाईले आफ्नो च्यानलमा पहुँच बढाउन सक्नुहुन्छ। आउनुस्, ह्यान्डल हैन, सबैजनाले धेरैजना युट्युबरहरूले ह्यान्डल पाइसक्नु भएको छ आफ्नो च्यानलको नाममा चाहिँ। तपाईले ह्यान्डल चेन्ज पनि गर्न सक्नुहुन्छ। तर यहाँ कुरा के आउँछ भन्दाखेरि मेल पाउनुहुन्छ है। तपाईले मेल पाउनुहुन्छ हैन, मेल चेक गर्नुहुन्न भने YT स्टुडियोमा जानुस्। YT स्टुडियोमा ओपन गर्नुहुन्छ भने तपाईले हेर्नुस् यो मेसेज पाउनुहुन्छ। अब त्यसपछि यसरी चुज गर्न सक्नुहुन्छ। तपाईले चाहनुहुन्छ भने ह्यान्डलको नाम पनि चेन्ज गर्न सक्नुहुन्छ इफ यु वान्ट हैन। अब कुरा के आउँछ भन्दाखेरि तपाईको YT स्टुडियोमा यस्तो मेसेज आएको छैन हैन, र तपाईको मा चाहिँ जीमेल पनि आएको छैन त के गर्ने त हैन। जीमेल आएको छैन त के गर्ने? यसको लागि हामीले के बुझ्नु पर्ने हुन्छ भन्दाखेरि युट्युबले सबै युट्युब च्यानलमा रोल आउट गरिरहेको छ ह्यान्डल। कसैले त आफ्नो युट्युब च्यानलको नाम जस्तै चाहिँ ह्यान्डल पाएको छैन है, अलिकति चेन्ज भएको छ, चेन्ज गर्नुपर्ने हुन्छ। रिजर्भ गरेको छैन, तपाईले आफ्नो युट्युब च्यानलको लागि ह्यान्डल रिजर्भ गर्नुपर्छ। तर मेल आएको छैन भने के गर्ने त? एउटा कुरा गर्नुपर्छ है। सेम युट्युब च्यानलको नाममा पाउनुहुन्छ भने धेरै राम्रो। जस्तै मेरो दुईटा च्यानल रहेको छ, ओनिक अज्ञात र ओनिक कम्प्युटर। दुईटै च्यानलको लागि मैले ह्यान्डल पाइसकेको छु। युनिक आइडेन्टिटी ओनिक कम्प्युटरको च्यानलमा चाहिँ ओनिक कम्प्युटरकै नाममा, ओनिक अज्ञात च्यानलमा चाहिँ ओनिक अज्ञातकै च्यानलमा। तपाईले @ओनिक अज्ञात सर्च गर्नुहुन्छ भने मेरो च्यानलमा पुग्नुहुन्छ। त्यस्तै गरेर तपाईले @ र त्यस्तै गरेर ओनिक कम्प्युटर टाइप गर्नुहुन्छ भने मेरो ओनिक कम्प्युटर च्यानलमा पुग्नुहुन्छ। यो एकदमै राम्रो तरिका रहेको छ। धेरै राम्रो फिचर ल्याएको छ युट्युबले। अब तपाईले मेल किन पाउनु भएन भन्दाखेरि सबै च्यानलको लागि चाहिँ यो ह्यान्डल चाहिँ युट्युबले दिनेछ। तर अहिले चाहिँ के गरिरहेछ भने मोनेटाइज च्यानलको लागि र धेरै सब्स्क्राइबर भएको च्यानलको लागि रोल आउट गरिरहेको छ र बिस्तारै कम सब्स्क्राइबर भएको र बिना मोनेटाइज भएको च्यानललाई पनि यो युनिक ह्यान्डल दिनेछ। त्यसको लागि हामीले प्रतीक्षा गर्नुपर्ने हुन्छ। युट्युबले अलि टाइम लिनेछ, प्रोसेस हुनलाई टाइम लाग्छ। त्यसकारणले गर्दाखेरि हामीले हतोत्साहित हुनु हुँदैन र हामी एकदमै डराउनु हुँदैन। के भयो, मैले मेल पाएको छैन, मेरो युट्युब च्यानलको लागि चाहिँ युनिक आइडेन्टिटी जुन ह्यान्डल रहेको छ त्यो मैले प्राप्त गरेको छैन, के गर्ने, मेल आएको छैन। धेरैजना साथीहरूले म्यासेजमा मलाई सोध्नु भएको छ, म्यासेन्जरमा, र कुराकानी पनि गर्नुभएको छ कि खै मलाई त केही पनि मेल आएन। त्यसकारणले चिन्ता नगर्नुस्, एक न एक दिन तपाईको च्यानलमा चाहिँ मेल आउँछ। तर युट्युबले समयमै सबैलाई चाहिँ यो मेल पठाएको भए राम्रो हुन्थ्यो। किन भन्दाखेरि ह्यान्डल त रिजर्भ गर्नु पर्यो हैन। यदि च्यानलको नाममा ह्यान्डल छैन भने त अलिक अप्ठ्यारो हुन्छ नि। सकेसम्म च्यानलकै नाममा ह्यान्डल भयो भने राम्रो हुन्छ साथीहरु। त्यसकारणले वेट गर्नुस् केही दिन, पक्कै पनि तपाईको च्यानलको लागि चाहिँ ह्यान्डलको लागि चाहिँ तपाईलाई मेल आउँछ युट्युबबाट र तपाईले यसरी ह्यान्डल प्राप्त गर्न सक्नुहुन्छ। तर रिजर्भ हुन्छ पक्कै पनि, चिन्ता नगर्नुस् हैन। केही दिन वेट गर्नुस्, पक्कै पनि ह्यान्डल तपाईले पाउनुहुन्छ। वास्तविकता यही हो साथीहरु। यो सानो भिडियो यहाँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुस् है। आफ्नो विचार कमेन्टमा लेख्नुस्। यो भिडियोलाई लाइक गरिदिनुस्, सोशल मिडियामा शेयर गर्नुस् र अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने रातो बटन सब्स्क्राइब लेखेको छ भने सब्स्क्राइब गर्नुस् हैन, र बेल बटन पनि दबाउनुस् नोटिफिकेसन पाउनको लागि, नयाँ भिडियोहरु हेर्नको लागि। साथीहरु, तपाईको लागि बेस्ट अफ लक भन्दै आजको भिडियोबाट म यही बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।